नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनर्वस्ती भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी सूर्योदय ओम्नी लघुवित्तको चाहिँ आज चौथो दिन रहेको छ र आज चाहिँ चौथो दिनसम्म चाहिँ यस कम्पनीमा चाहिँ कतिसम्म आवेदन परेको छ र यसमा चाहिँ हामीलाई आइएफपिओमा चाहिँ 10 किता पर्न सक्ने सम्भावना कति रहेको छ र अहिलेसम्म कति गुणा बढी आवेदन परेको छ र यसमा जम्मा कतिजना लगानीकर्ताहरूले चाहिँ यसमा 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ र बाँकीको हात खाली हुनेछ, सोको बारेमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ चर्चा गर्ने नै छौँ र त्यसको साथसाथमा चाहिँ कतिपय साथीहरूले विभिन्न प्रश्नहरू गर्नुभएको छ, ती प्रश्नहरूको पनि आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसहरूको चाहिँ सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो चाहिँ यसै साउन 4 गतिदेखि चाहिँ निष्कासन भएको यस सूर्योदय ओम्नी लघुवित्तको एफपिओ चाहिँ तपाईँको चाहिँ यसको चाहिँ आज चौथो दिन रहेको छ र धेरै साथीहरूले अहिले पनि प्रश्न गरिरहनु भएको छ कि यसमा चाहिँ आवेदन कति दिँदा ठिक हुन्छ होला, कति आवेदन चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ, 10 किता दिँदा ठिक हुन्छ कि 20 किता दिँदा ठिक हुन्छ भनेर धेरै साथीहरूले अहिले पनि प्रश्न गरिरहनु भएको छ है। त्यो प्रश्नमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ तपाईँले 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सक्छ र यसमा अत्याधिक मात्रामा चाहिँ माग परिसकेको हुनाले चाहिँ तपाईँको एक्समा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परिसकेको हुनाले चाहिँ तपाईँले चाहिँ 10 किताभन्दा धेरै दिनुपर्ने आवश्यकता चाहिँ छैन। कतिपय साथीहरू चाहिँ 20 किता दिँदा 30 किता दिँदा के होला, 40 किता दिँदा के होला भन्नुहुन्छ, हुन त केही पनि हुँदैन तर तपाईँलाई पढ्न सक्ने सम्भावना भनेको तपाईँको 10 किता मात्र हुनेछ, त्योभन्दा धेरै चाहिँ सम्भावना हुँदैन। 30 किता 40 किता दिँदैमा पढ्न सक्ने चान्स चाहिँ धेरै हुन्छ भन्ने चाहिँ कुनै पनि सम्भावना हुँदैन। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ 10 किता मात्र चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ र कतिपय साथीहरूले चाहिँ सोधिरहनु भएको प्रश्न चाहिँ के, यसमा चाहिँ आइपिओ र एफपिओमा चाहिँ धेरै साथीहरू कन्फ्युज अहिले पनि भइरहनु भएको छ र एफपिओमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ यदि परेन भने चाहिँ पैसा रिटर्न आउँछ कि आउँदैन भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ, ढुक्क आउनुहोस्, यसमा चाहिँ पैसा रिटर्न आउँछ। त्यही कारणले चाहिँ यसमा आइपिओ र एफपिओमा चाहिँ यसमा केही पनि फरक छैन होइन, तपाईँको चाहिँ त्यही तपाईँको बेच्ने बेलामा चाहिँ यो चाहिँ अलरेडी मार्केटमा लिस्टेड रहेको छ र मार्केटमा लिस्टेड भएको हुनाले चाहिँ तपाईँले यसलाई चाहिँ लिस्टिङ पछि चाहिँ सजिलै चाहिँ मार्केटको रेटमा बेच्न सक्नुहुन्छ भने आइपिओ चाहिँ तपाईँको नेटवर्कको 3 गुणा गरेर तपाईँले जसरी बेच्नुहुन्थ्यो पहिला त्यसरी चाहिँ कारोबार हुने गर्दथ्यो। त्यसैले चाहिँ यो सूर्योदय ओम्नी लघुवित्त वित्तीय संस्था लिमिटेड जुन रहेको छ त्यो चाहिँ एकदम राम्रो रहेको छ र आजको बजारको कुरा गर्ने हो भने पनि यसको बजार मूल्य चाहिँ साथीहरू अस्तिसम्म मैले चाहिँ 900 आसपासमा प्रति किता रहेको थियो भन्ने कुरा गरेको थिएँ, आज यसको बजार मूल्य करिब 1050 रुपियाँ पुगेको छ, तपाईँले बुझ्न सक्नुहुन्छ 1050 पुगेको हुन्छ है। अहिले चाहिँ नेप्से चाहिँ निरन्तर रूपमा चाहिँ बढी नै रहेको छ होइन, करिब 2488 आसपासमा रहेको छ अहिले नेप्से, आज नेप्से चाहिँ बढेर 2500 पुगेर पनि छोएर पनि फेरि फर्केको थियो किनकि अर्थमन्त्रीमा चाहिँ हाम्रो विष्णु पौडेल आएपछि चाहिँ बिस्तारै चाहिँ नेपालको जुन सेयर मार्केट छ करिब दुई वर्षको चाहिँ एकदम उच्च अल टाइम हाईमा पुगेको छ है। अहिले अल टाइम हाईमा पुगेको बेलामा चाहिँ यो कम्पनीको सेयरहरू पनि स्वाभाविक रूपले चाहिँ बढ्छन् नै र यो कम्पनी चाहिँ अहिले तपाईँले यही कम्पनीकै बजार मूल्य चाहिँ अहिले 1050 रुपियाँ अलरेडी छ र यदि तपाईँलाई पऱ्यो खण्डमा पनि त्यतिखेर 1000 रुपियाँ हुन्छ कि 1100 रुपियाँ हुन्छ, त्यसको मार्केटमा कति कारोबार हुन्छ त्यो अनुसार चाहिँ तपाईँले सजिलै बेच्न सक्नुहुन्छ। त्यही कारण तपाईँले चाहिँ डराउनु पर्ने चाहिँ कुनै आवश्यकता चाहिँ रहेको छैन। साथीहरू, अब कुरा गरौँ होइन यस कम्पनीमा चाहिँ कति किता आवेदन परेको छ भनेर कुरा गर्ने हो भने सूर्योदय ओम्नी लघुवित्त वित्तीय संस्थाको चाहिँ आज चौथो दिन रहेको छ भने यस कम्पनीले कुल चाहिँ करिब 46,72,954 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले जम्मा ₹100 अङ्कित दरमा नै निष्कासन गरेको थियो। यस कम्पनीले जम्मा 46,730 किता मात्र चाहिँ यो कम्पनीले चाहिँ यसमा चाहिँ यसले एफपिओ निष्कासन गरेको जम्मा 46,730 किता है। त्यो नि लघुवित्तको सेयर भएको हुनाले धेरैभन्दा धेरै लगानीकर्ताहरूले चाहिँ यसमा उत्साहपूर्वक चाहिँ आवेदन परेको छ र यस कम्पनीमा चाहिँ हाल चौथो दिनसम्मको नि कुरा गर्ने हो भने चाहिँ यसमा करिब कतिजना लगानीकर्ताहरूले आवेदन दिइसक्नुभयो भन्दाखेरि चाहिँ
12,88,818 जना लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिइसक्नु भएको छ। 12,88,818 जना लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिइसक्नु भएको छ भने कुल करिब 1,89,31,900 किताको लागि चाहिँ यो कम्पनीमा चाहिँ आवेदन परेको छ। र आजको मितिसम्म चाहिँ कतिले ओभर सब्सक्राइब भयो भन्ने कुरा गर्ने हो भने चाहिँ यसमा करिब 405 गुणाले चाहिँ बढी यसमा सब्सक्राइब भइसकेको छ है। 405 गुणाभन्दा बढी चाहिँ यसमा चाहिँ आवेदन परिसकेको छ। र भोलि पनि यस कम्पनीको चाहिँ मिति भएको हुनाले चाहिँ यसमा करिब 15-16 लाखसम्म चाहिँ आवेदन पढ्न सक्ने सम्भावना हुनेछ, जुन चाहिँ करिब 500-600 गुणासम्म चाहिँ बढी आवेदन चाहिँ यसमा चाहिँ पढ्न सक्ने सम्भावना हुनेछ। जसको कारणले गर्दाखेरि यस कम्पनीको चाहिँ 10 किताको सेयर हात पार्न पनि तपाईँले चाहिँ भाग्यकै भर पर्नुपर्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। किनकि तपाईँको जब मागभन्दा चाहिँ धेरै आवेदन पर्छ त्यो बेलामा चाहिँ तपाईँको गोला प्रसादद्वारा नै तपाईँको बल छानिन्छ र बलबाट चाहिँ तपाईँले यसमा चाहिँ 10 किता चाहिँ सेयर पार्न सक्नुहुने छैन। त्यो चाहिँ कम्प्युटरले छान्ने गर्दछ। विशेष गरी बल चाहिँ मान्छेले हातेले छान्छ र त्यसैको आधारमा चाहिँ कम्प्युटरले चाहिँ जम्मा पर्छ। र यसमा अब कतिजना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्छ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ जम्मा यस कम्पनीले 46,730 किता मात्र निष्कासन गरेको हुनाले र सबैलाई चाहिँ 10 किता दिनुपर्ने चाहिँ अनिवार्य रूपमा चाहिँ नियम भएको हुनाले चाहिँ जम्मा 4,673 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ। जम्मा 4,673 जना लगानीकर्ताहरूले अब 4,673 जना लगानीकर्ताहरूले चाहिँ यसमा जम्मा 10 किता सेयर पाउनेछन् भने बाँकी सबैको हात चाहिँ खाली हुनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ आज चौथो दिनमा मात्रै 12,88,000 जना लगानीकर्ताहरूले आवेदन दिइसक्यो भने भोलि अन्तिम दिन रहेको छ र भोलिसम्म त करिब 15-16 लाखसम्म चाहिँ आवेदन पढ्न सक्ने सम्भावना रहेको छ। तर पनि तपाईँले यो कम्पनी चाहिँ मात्र 100 रुपियाँमा खुलेको हुनाले र यसको बजार मूल्य मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ एकदम राम्रो भएको हुनाले भागेको खेल हो होइन, पढ्न सक्ने सम्भावना पनि हुनेछ र परेको खण्डमा चाहिँ तपाईँले सजिलै 1 महिनामा नै करिब 9-10,000 रुपियाँ चाहिँ सजिलै चाहिँ यो कम्पनी हो सेयरमा चाहिँ पाउन सक्ने सम्भावना चाहिँ रहेको छ। यदि परेन भने त पैसा रिटर्न आउँछ, कुनै ठुलो कुरै भएन होइन। र मैले अघि नै भनिसकेँ अब यसमा कति फाइदा हुन्छ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ आजको मितिमा यसको बजारको कारोबार आज सोमबारको चाहिँ नेप्सेमा यसको कारोबार कति भएको छ भन्दाखेरि चाहिँ करिब यसको बजार मूल्य बढेर चाहिँ प्रति किता 1,050 रुपियाँ पुगेको छ। 1,050 रुपियाँ पुगेको छ र यसको भोलि पछि बेच्दाखेरि कति मूल्य पुग्छ भनेर कतिपय साथीहरूले सोध्नुहुन्छ। मार्केटमा यसको बजार मूल्य जति हुन्छ त्यति नै हुन्छ र तपाईँले होल्ड गर्न पनि सक्नुहुनेछ वा बुल मार्केटमा बेच्छु भनेर पनि राख्न सक्नुहुन्छ। बुल मार्केटमा पक्कै पनि यसको 1,500-2,000 प्रति किता पुग्न पनि सक्छ होइन। यदि नेप्से 3,200 भन्दा कटेर माथि गएको खण्डमा यदि अब गएन भने पनि अहिलेकै आश्वासमा रह्यो भने तपाईँले 1,050 हुँदाखेरि पनि तपाईँले सजिलै चाहिँ 9,000 रुपियाँ तपाईँको लगानी कटाएर पनि 9,050 भन्दाखेरि 9,500 रुपियाँ आजको मूल्यले कमाउन सक्नुहुनेछ। 9,500 रुपियाँ तपाईँको लगानी गरेको 1,000 रुपियाँ बाहेक। त्यस कारणले चाहिँ तपाईँले यस कम्पनीमा चाहिँ सजिलै आवेदन दिन सक्नुहुनेछ। र साथीहरू अब कुरा गरौँ यस कम्पनीको चाहिँ बाँडफाँड कहिले हुन्छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ भोलि यसको अन्तिम मिति रहेको छ। सो अवस्थामा चाहिँ यसको क्यापिटल कुमारी क्यापिटल रहेको छ र कुमारी क्यापिटलले चाहिँ यसको सम्पूर्ण आवेदन चाहिँ कति निस्किन्छ सोही आधारमा चाहिँ त्यसको चाहिँ डेट फिक्स हुनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भोलि अझ अन्तिम दिन रहेको छ र भोलिको डाटा अनुसार चाहिँ यो कम्पनीको चाहिँ यो हप्ता चाहिँ बाँडफाँड हुनसक्ने सम्भावना चाहिँ एकदम न्यून हुनेछ र अर्को हप्ताको तपाईँको मङ्गलबार र बुधबार चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुनसक्ने सम्भावना रहेको छ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले यसमा कति आवेदन दिनुभयो र यसको बारेमा तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।